अस्मिताको कुरा भित्री रूपबाट अध्ययन गर्ने हो भने अस्मिता यसमा निर्दोष छिन्। अस्मिता निर्दोष होइन, पीडित छिन्। न्याय खोज्न जाने ठाउँको मृत्यु भइसकेको छ। अस्मिताले कसलाई मुद्दा हाल्ने, कहाँ मुद्दा हाल्ने? जसलाई उनलाई पीडा दियो, त्यो पीडा दिने व्यक्ति मरिसकेको छ। मेरो पछि नलाग भन, उनको श्रीमतीसँग गएर पनि कुरा गरिसकेका छन्। मेहता निर्दोष छिन्। अस्मितालाई यसभन्दा अगाडि पनि शालिग्रामले टर्चर गर्ने, म मर्छु भन्ने, उहाँले रवि लामिछानेजीले 5 लाख रुपियाँ तिर्न नसकेको भए उहाँ थुनामा हुनुहुन्थ्यो। विष खान्छु भनेर फोटोहरू पठाइरहने, तैँले मलाई छोडिस् भने म तेरो बेइज्जत गरिदिन्छु भन्ने, उहाँले गरेको गलत कुरा बाहिर आयो, उहाँलाई छटपटी भयो, उहाँलाई टेन्सन भयो, अनि आफूले गरेको गलत कुराबाट मुक्ति हुनको लागि उहाँले आत्महत्या रोज्नुभयो। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। हामी शालिग्राम पुडा सैनीको मृत्यु प्रकरणको अपडेटमा छौँ। शालिग्राम पुडा सैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियो जुन सार्वजनिक भयो, श्रावण 29 गते र 30 गते पक्राउ परेका तिनैजना अहिले धरौटी र साधारण तारिखमा रिहा भइसकेका छन्। जसमध्येको एक नाम हो युवती रुकु भनिने अस्मिता कार्की, जो स्टाफ नर्स अध्ययनरत हुनुहुन्छ। उहाँको विषयमा यो केसमा अदालतले लिएको डिसिजन चाहिँ साधारण तारिखमा रिहा गर्ने हो, र यो केसमा बाहिरबाट भन्नमा र सुन्नमा आएअनुसार सबैभन्दा बढी भूमिका नै अस्मिता कार्कीको नै थियो, तर उनी नै साधारण तारिखमा रिहा भएकी छन्। यो विषयमा कुराकानी गर्नको लागि उहाँको तर्फबाट वकालत गरिरहनु भएकी निमा गिरी हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। सुरुमा तपाईँकै विषयमा आउँछौँ हामी। तपाईँले अहिलेसम्म कतिवटा केस लड्नुभयो? मेरो 10-15 जति केस भइसक्यो। यसमा हाम्रो निरन्तर प्रक्रियामा छ, मैले बहस गरेको त्यति भयो। कति समय भयो तपाईँले आफ्नो अध्ययन पुरा गरेर बहस गरेको? 6 वर्ष भयो लाइसेन्स लिएको। हजुर। तपाईँले यो केस लड्दै गर्दाखेरिमा अस्मिता कार्कीले चाहिँ वकिल नै नपाएर तपाईँलाई चाहिँ चुज गरेको भन्ने कुरा छ, र तपाईँले एउटा पनि अहिलेसम्म वकालत नै गर्नुभएको छैन, बहस नै गर्नुभएको छैन भन्ने कुराहरू आइरहेछ, कतिको सत्यता छ यसमा? अस्मिता कार्कीले बोलाएको होइन, अस्मिता कार्कीले वकिल नपाएको कारणले म आफै स्वस्फूर्त गएको। हामीले अस्मिताहरूको अस्मिता जोगाउनु पर्छ भनेर गएको हो म। अस्मिताले बोलाएको होइन, अस्मिताजीको परिवारसँग समन्वय गरेँ अनि अस्मिताजीको परिवारसँग समन्वय भएर गएको हो। एउटा कारणले वकिल नपाउनु भएको रहेछ? त्यो त यति धेरै वकिलहरू हुनुहुन्छ, थाहा भएन, हाम्रो समाज नेगेटिभ छ। त्यो हुनाले तपाईँले पनि भनिहाल्नुभयो, सबभन्दा ठुलो दोषी अस्मिता छ, बाहिर आएको कुरा भन्नुभयो। हामीले तथ्य बुझेनौँ, तथ्य नबुझिकन ऊ त्यो गलत छ, त्यो चरित्रहीन छ भन्ने कुरा गऱ्यौँ, र त्यस कारणले हामीले सपोर्ट गर्न सकेनौँ। त्यस कारणले अरू अधिवक्ताहरू आउन चाहनु भएन? खै त्यति हो कि भन्ने मेरो अनुमान छ। तपाईँले चाहिँ के देख्नुहुन्छ यो केसमा अस्मिताको भूमिकालाई? अस्मिताको भूमिका जिल्ला अदालतले नै के हो भन्ने कुरा प्रष्ट गरिसकेको छ। जिल्ला अदालतले थुन्सेको जो आदेश दियो त्यसमा प्रष्ट छ। अस्मिताको कुरा भित्री रूपबाट अध्ययन गर्ने हो भने अस्मिता यसमा निर्दोष छिन्। अस्मिता निर्दोष होइन, पीडित छिन्। अस्मितालाई प्रेममा पारिन्छ, प्रेममा पारिसकेपछि उनी आफू विवाहित हुन्छन्। विवाहित भएको कुरा थाहा दिँदैनन्। जब उनले विवाहित भएको कुरा थाहा पाउँछिन्, तब विवाहित भएको कुरा थाहा पाउँछिन्, तब मेरो पछि नलाग भन उनको श्रीमतीसँग उनी कन्ट्याक्टमा जान्छन्। गइसकेपछि तपाईँहरू राम्रोसँग मिलेर बस्नुहोस्, मेरो पछि नलाग्नुहोस् भनेपछि उनले धन उनलाई पछि लागेर उनलाई टर्चर गर्छन्। यो क्रममा अस्मिताले कहीँ कुनै बेलामा तिमी मर मलाई आनन्द हुन्छ भनेकी थिइन्? भनेको थिएनन् उनले। तिमी मेरो कुरा, अब बाहिर त के आउँछ भन्ने कुरा फरक कुरा हो, भित्र मिसेलमा के छ भन्ने कुरा भित्री कुरा हो। मिसेल अन्तर्गत आदेशमै पनि के कुरा भनेको छ तपाईँ हामीले पढ्न सकिहाल्छौँ। अस्मिताले मेरो पछि नलाग भन, उनको श्रीमतीसँग गएर पनि कुरा गरिसकेकी छन्, म्यासेन्जरमा कुरा गरेकी छन्, र तिम्रो निजी जिन्दगी सुन्दर बिताउनुहोस्, राम्रोसँग बिताउनुहोस् शालिग भनेर भनेकी छन् उनले। हामीले म्यासेन्जर पनि देख्न सक्छौँ त्यो विषयमा। यसमा निर्दोष होइन, पीडित छिन् अस्मिता। एउटा त अब विवाहित हुँदाहुँदै पनि उनलाई जबरजस्ती एउटा अलिकति इमोसनल्ली ट्रिटमेन्ट गरेर प्रेममा राखिएको पाइयो होइन? त्यो कति वर्षको प्रेम रहेछ उहाँहरूको? गएको वर्षको कार्तिकदेखि हो, त्यस्तै 8-9 महिना भयो। एक वर्ष पनि पुरा भएको छैन।
एउटा रुम लिएर बसेको कुरा पनि आएको थियो शालिग्राम बुढा सैनीले बिदाको दिन फुर्सदको दिन मात्रै जाने गरी र प्रेमिकालाई लाने गरी त्यो रुममा देखिएको भेटिएको फोटो अस्मिताकै थियो त्यो थाहा भएन त्यो स्पष्ट थाहा भएन अस्मिता त्यहाँ जाने थिएनन् उनको कुरा सुन्दा उनी चाहिँ उनीले गरेको मैले पनि सोधेको थिएँ उनले चाहिँ त्यो उनी सिधा कुरा जनतासँग काम गर्ने बेलामा यहाँ परिवारसँग बस्दो रहेछन् उनी गङ्गाबुमा अनि सिधा कुरा जनतासँग कुरा गर्ने बेलामा त्यहाँ विभिन्न त्यो जो उनीसँग डकुमेन्टहरू हुन्छ त्यो डकुमेन्ट सुरक्षित राख्नुपर्छ अब के खालको उनीहरूले त्यो केसहरू लिने बेलामा अनि मलाई सेफ अनि सुरक्षित ठाउँ चाहिन्छ भनेर त्यो लिएको भन्ने बुझिन्छ त्यो भनेका रहेछन् उनले अनि अब अर्को कुरा आयो जस्तो अब अस्मिता कार्की पीडित हो भनेर सबैले अहिले भनि पनि राखेका छन् होइन यो केसमा त्यसो हो भने दोषी चाहिँ को देखिन्छ त यो केसमा दोषी को देखिन्छ अहिले नै बोलिहाल्नुपर्ने समय होइन किनकि ऊ पूर्वपक्षमा छ अनुसन्धानको चरणमा छ यो अदालतमा छ यो मुद्दा त्यो उनीहरूले बोलिहाल्नुपर्ने अवस्था देखिँदैन यो केसमा मेरो विचारमा के लाग्छ भने जसले अस्मिता आफ्नो अस्मिता रक्षाको लागि अर्को गलत काम नगर्नको लागि एउटा विवाहित पुरुषसँग अर्को महिलाले बिहे गर्नु भनेको त्यो पनि गलत काम हो गलत थियो तिमीहरूले त्यो कुरा नगर्नुहोस् आफ्नो निजी जिन्दगी राम्रोसँग बिताउनुहोस् जोसँग मेरो समस्या समाधान गरिदिनुहोस् भनिन् जहाँबाट त्यो म्यासेज लिक भयो जहाँबाट म्यासेजहरू लिक गरियो त्यहाँनिर गल्ती छ भन्ने मलाई लाग्छ यो विषयमा त अनि अर्को खालको मुद्दामा पनि जाने अस्मिताको तयारी थियो तर त्यो के भयो किन रोकियो अर्को खालको मुद्दा भन्नाले कस्तो जुन म्यासेजहरू लिक गरियो उनको व्यक्तिगत जुन थियो म्यासेजहरू त्यो सबै लिक गरिनु त्यसको विषयमा पनि अस्मिता हाम्रो छलफल भइराखेको छ हामी लगायत 10 जनाको टिमले अस्मिताको विषयमा बहस गरेको हो हामी छलफल गरिरहेछौँ के गर्ने प्रमाणहरू जुटाउँदैछौँ त्यसको लागि के कस्तो हुन्छ हामी छलफलकै चरणमा छौँ हाल्ने नै छ यदि साइबर क्राइममा मुद्दा हाल्ने कुरा छ तर हामी छलफलकै क्रममा छौँ यसमा मुछियो भने अनिल गुरुङ दीपक बोहरा मुछिन्छन् होइन अब को मुछिन्छन् थाहा छैन अब प्रमाणहरू के आउँछ त्यसको आधारमा गर्ने हो अहिले नै मैले यो कुरा भन्न सक्दैन अहिले कहाँ छिन् अस्मिता कार्की अस्मिता अहिले काठमाडौँमै छन् उहाँको आमा पनि बिरामी हुनुहुन्थ्यो भन्ने हामीलाई जानकारी छ हजुर उहाँ के हस्पिटलमै हजुर टिचिङ हस्पिटल उहाँ ग्रिन सिटी हुनुहुन्थ्यो ग्रिन सिटीपछि यो अस्मिताको पनि यो केस भइसक्यो उहाँहरू टिचिङमा हुनुहुन्छ यसले उहाँ केसमा हामीले अन्य बाहिरी अधिवक्ताजीहरूसँग पनि कुराकानी गर्दा उहाँहरूले धरोटी सबैभन्दा बेसी जोसँग लियो उनी बढी दोषी चाहिँ देखिएको छ अदालतको दृष्टिबाट भन्ने कुराहरू आइराखेको थियो रवि लामिछाने 5 लाख धरोटीमा युवराज कण्डेल 3 लाख धरोटीमा र अस्मिता कार्की चाहिँ साधारण तारिखमा छुट्नुको कारण चाहिँ के हो त्यही हो तपाईँले अगाडि नै भनिसक्नुभयो बढी दोषी र कम दोषीकै आधारमा धरोट हुने कुरा पनि केही अझै अदालतभित्र त्यसदिन पनि अदालतभित्रै अझै केही प्रमाण बाँकी छ कि भनेर उहाँले राखेको कुरा हो त्यो अझै बाहिर आइसकेको छैन केही हेर्न बाँकी प्रमाणहरू बाँकी छ जो प्रमाणको अङ्ग पुरा हुन्छ विशेषज्ञहरूको राय लिइन्छ त्यसपछि नै यो थाहा हुन्छ उहाँहरूलाई त फेरि थुनामा राख्नलाई नै सरकारी वकिलहरूले माग गरिरहेका थिए होइन हो माग गर्नुभएको थियो त्यो कारणले चाहिँ रिहा गरियो त त्यो त त्यही हामीले जो आदेश भएको छ थुन्सेको आदेश त्यसमै कुरा भएको छ भोलि प्रमाण जुट्छ कि भनेर आज व्यक्तिलाई थुनामा राख्ने कुरा हुँदैन त्यो उनीहरूले भोलि जुटाइसकेपछि राख्ने कुरा हो आज जो जो मेसेलहरू हामीले प्राप्त गऱ्यौँ जे जे मेसेलहरू जिल्ला अदालतमा चितवनको जिल्ला अदालतमा आएको छ त्यो मेसेलको आधारमा ऊ थुनामा राख्न मिल्ने नमिल्ने भन्ने कुरा अर्को कुरा थुनामा राख्ने नराख्ने भन्ने कुरो होइन यदि उहाँले रवि लामिछानेजीले 5 लाख रुपियाँ तिर्न नसकेको भए उहाँ थुनामा हुनुहुन्थ्यो अर्को युवराज कणेलजीले 3 लाख रुपियाँ तिर्न नसकेको भए उहाँ थुनामा हुनुहुन्थ्यो उहाँले तिर्न सक्नुभयो अनि बाहिर निस्किनुभयो क्या यदि साधारण गरिब मान्छे हुन्थ्यो उसँग 5 लाख रुपियाँ पैसा हुने थिएन भने ऊ थुनाभित्रै हुन्थ्यो अहिले पनि केसमा यस्तो छ अनि अर्को एउटा कुरा चाहिँ हजुर तपाईँहरूको विरुद्धमा भनौँ अब स्वागत नेपाल हजुर होइन युनाइटेड लिगल सर्भिसेस अहिले बहस प्रक्रियामा छ वकालत गरिरहेको छ उहाँहरूले चाहिँ यो आत्महत्या नै हो भनेर प्रमाणित गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूको चाहिँ टार्गेट के हो उहाँको त त्यो कर्तव्य हो आत्महत्या नै हो भन्ने कुरा उहाँको कर्तव्य हामीले होइन भन्ने कुरा हामीले डिफेन्स गर्ने हो हामी डिफेन्स हत्या हो भन्नुहुन्छ तपाईँहरू अदालतले अझै पनि त्यसलाई फिक्स गरेको छ नि यो हत्या हो अथवा आत्महत्या तर वकालत गर्ने ठाउँ छ अटस्पी रिपोर्टले यो आत्महत्या हो भनेको छ हामीले त सरकारी प्रमाणलाई मान्ने हो नि त
अटस्पी रिपोर्टले चाहिँ उहाँले तपाईँ तपाईँ व्यक्तिगत रूपमा तपाईँले चाहिँ के प्रमाणित गर्न खोज्दै हुनुहुन्छ, अस्मिता निर्दोष छिन् भन्ने अथवा यो हत्या हो भन्ने? अस्मिता निर्दोष छिन्। अस्मितालाई यसभन्दा अगाडि पनि शालिग्रामले टर्चर गर्ने, म मर्छु भन्ने, विष खान्छु भनेर फोटोहरू पठाइरहने, तैँले मलाई छोडिस् भने म तेरो बेइज्जत गरिदिन्छु भन्ने, यस्तो टर्चर गरिरहेको थिएँ। एक किसिमको शालिग्रामजी डिप्रेसनमा हुनुहुन्थ्यो त्यो कुरा सुन्दा, र उहाँलाई आफ्नो जो झुट प्रमाणित भयो, झुट कुरा आफूले गरिराखेको एउटा निर्दोष केटीलाई लभ गर्नुभयो, प्रेम जालमा फसाउनु भयो, अनि जब उहाँले गरेको गलत कुरा बाहिर आयो, उहाँलाई छटपटी भयो, उहाँलाई टेन्सन भयो, अनि आफूले गरेको गलत कुराबाट मुक्ति हुनको लागि उहाँले आत्महत्या रोज्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। यसमा उहाँले के पनि भन्नुभएको थियो भने अस्ट्रेलियामा डिपेन्डेन्ट भिसामा पठाइदिन्छु भनेर नै रवि लामिछाने, दीपक बोहरा लगायतले र युवराज कडेलले चाहिँ अस्मिता कार्कीसँग शालिग्राम पुडासेनीको भेट गराएको भन्ने कुरा पनि त्यो भिडियोबाट आउँछ, त्यसमा चाहिँ कतिको सत्यता रहेछ? के कुनै पनि प्रमाण पाइँदैन त्यो विषयमा। अस्मिताजीले के भन्नुहुन्छ? अस्मिताजीलाई पनि त्यो विषयमा थाहा छैन, उहाँको दाइले पनि भन्नुभएको छ, उनले पनि भनेको छैन, मैले त लोकसेवाको तयारी गरिराखेको थिएँ भनेर, बाहिर जाने कुनै तयारी थिएन। सँगसँगै अनि उनले के पनि भनेका छन् भने मलाई रेप केसमा फसाउन खोजे भनेका छन्। त्यो भने यो विषयमा अस्मिताले भनेको कुरा के पनि बाहिर आइरहेको छ भने मैले शालिग्रामलाई पिछा छुटाउनको लागि म रवि दाईसहितको तपाईँ तिम्रो टिमसँग मिलेर म यो कुरा चाहिँ बाहिर ल्याइदिन्छु मैले भनेकी थिएँ भन्ने खालको कुरा आइरहेको छ। उनले यो भनेकी हुन्? यो बयान होइन, उनले भनेकी होइनन्। उनीसँग जो क्यामरामेन ढुङ्गेल भन्ने छन्, त्यो ढुङ्गेलसँग सल्लाह मात्र गरेको थिइन्। सल्लाह भनेको कस्तो सल्लाह भनेको, उनीहरू चिनिराख्ने, पहिलेदेखि नै चिनेको, शालिग्रामले पनि चिनाएको, दाई सम्झाउनको लागि, दाई यस्तो यस्तो भएको छ यसो सम्झाइदिनु भनेर मात्रै भनेको थिइन्। यता बाहिर ल्याउँछु ऊ ल्याउँछु पनि भनेको होइन, सम्झाइदिनु दाई, त्यो त स्वाभाविक हुन्छ नि त। त्यो सब दाई तपाईँले चिनेको मान्छे शालिग्रामलाई सम्झाइदिनु न, उसको चाहिँ विवाह गरेको रहेछ, बल्ल मैले थाहा पाएँ, उसले मलाई ढाँट्यो, ढाँटिसकेपछि तपाईँले सम्झाइदिनु दाई भनेर भनेको थिएन उनले। अदालतमा अब कस्तो खालको निर्णय आयो भने अस्मितालाई न्याय हुन्छ? अदालतमा त उहाँलाई क्लिन चिट दिनु पऱ्यो, उनको त कुनै पनि दोष छैन भन्नु पऱ्यो, तब मात्र अस्मितालाई न्याय हुन्छ। अब के हुन्छ भने फौजदारी न्यायको सिद्धान्त अनुसार जसले अपराध गर्छ र अपराध गर्ने मान्छे मर्यो भने उसको अपराध पनि सँगसँगै मृत्यु हुन्छ। अस्मिताले न्याय खोज्न जाने ठाउँको मृत्यु भइसकेको छ। अस्मिताले कसलाई मुद्दा हाल्ने, कहाँ मुद्दा हाल्ने? जसलाई उनलाई पीडा दियो, त्यो पीडा दिने व्यक्ति मरिसकेको छ। उनलाई उनको पीडा थप गर्ने व्यक्ति त जिउँदै छन् नि त, साइबर क्राइम गर्ने व्यक्तिहरू, त्यसको विषयमा छलफलको विषय नै छ त्यो हाम्रो, त्यो पछि आउँछ यो विषयको कुरा चाहिँ। अनि यसमा त्यसो हो भने यदि अस्मिताको दोष छैन भने रवि लामिछाने र युवराज कर्णेल चाहिँ कतिको दोषी हुन्छ तपाईँको दृष्टिकोणबाट? अहिलेसम्मको मिसेलको अध्ययन गर्दा, जो प्रमाणहरूको अध्ययन गर्दा, उहाँहरू पनि दोषी देखिनु हुँदैन, रवि लामिछाने पनि दोषी देखिनु हुँदैन, कोही दोषी देखिनु, तर भित्र अझै केही बाँकी छ कि प्रमाण, जो हामीले मिसेल प्राप्त गऱ्यौँ, त्यो मिसेल प्राप्त गरेको मिसेलमा उहाँहरू दोषी देखिनु हुँदैन। अब बाँकी आउने प्रमाणहरूले उहाँहरू दोषी देखिनुहुन्छ कि, त्यो हामीले व्यक्त गर्न सक्ने कुरा हुँदैन। अब अस्मिताको अहिले यतिसम्म केस चलिरहँदाखेरिमा उनको त मानहानी त थुप्रै भएका छन् नि होइन? हजुर, त्यो सम्बन्धमा चाहिँ अब उहाँको जुन त्यसले उहाँको जुन अब अध्ययन, उहाँको पेसामा कस्तो प्रभाव पार्ला? स्वाभाविक रूपमा एउटा 20-21 वर्षको केटीलाई त्यसरी फसाउनु त पहिलो कुरा नै उनी मानसिक रूपमा विचलित भइसकेको थिइन्। दोस्रो कुरा, जो पीडित हो उसलाई लगेर हामीले प्रहरीको न्यायिक हिरासतमा राख्यौँ, दोस्रो पीडित छन्। तेस्रो कुरा, रवि लामिछानेलाई फसाउने केटी, मेन केटी नै यही हो भनेर भनिएको छ, तेस्रो पीडित छन्। र बाहिरतिर हाम्रो समाजमा केटालाई भन्दा केटीलाई बढी दोषी देखिन्छ, र यो समाजले नै हामी अस्मितालाई अझ धेरै टर्चर गरिराखेको छ भन्ने मलाई लाग्छ। त्यही हुनाले हामीले चाहिँ तपाईँ मिडियाकर्मीले पनि अस्मिताको पक्षमा, अस्मितालाई सकारात्मक हुने कुराहरू गर्नुपर्छ भन्ने लाग्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? त्यस्तो केही छैन, मलाई धेरै चर्चा गर्नु पनि मन छैन। तपाईँले मलाई सुरुमा एउटा प्रश्न गर्नुभयो, बहसै नगरेको मान्छे गयो भन्ने कुरा प्रश्न गर्नुभएको थियो, त्यसको एन्सर दिन मसँग बाँकी थियो। जसले इजलासमा आएर बहस गर्नुहुन्छ, सामान्य श्रीमानको अगाडि बहस गर्नुहुन्छ, उनीहरूले मलाई चिन्नुहुन्छ। त्यहाँदेखि जसले बहसै गर्न आउनुहुन्न अदालतभित्र, बाहिर लोगो मात्र राखेर बस्नुहुन्छ, उहाँहरूले मलाई चिन्नुहुन्न। त्यसको लागि उहाँहरूले परेको मिसअन्डरस्ट्यान्डिङप्रति म चाहिँ क्षमा प्रार्थी छु उहाँहरूप्रति। धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, नमस्ते।